नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले चुनाव जितेमा फेरि संसद भङ्ग गर्ने प्रवृत्ति दोहोरिने प्रधानमन्त्री देउबाको दावी। केही दिनमै सत्ताधारी गठबन्धन तुइने एमाले अध्यक्ष ओलीको भनाई। मंगलबार राति 12 बजेबाट मौन अवधि सुरु हुने भएपछि निर्वाचन आयोगको चरणबद्ध तयारी तीव्र। मदिरा बिक्री वितरणदेखि सीमानाका 72 घण्टा बन्द रहने। 30 गते सार्वजनिक विदा। कानुन दिवस मनाउन थालेको 7 दशक बित्यो। न्यायालयको कार्य सम्पादनमा जनताको विश्वास घट्दै। न्यायालय सुधार गर्न आफू मेहनत गरिरहेको कानुन मन्त्री शर्माको भनाई। राष्ट्रव्यापी विरोध चर्किएपछि श्रीलङ्काका प्रधानमन्त्रीले दिए राजीनामा। राजनीतिक संकटको समाधानका लागि राजीनामा दिएको स्पष्टोक्ति। र जिम्बाब्वे विरुद्धको 3 खेलको एक दिवसीय सिरिज नेपालको पक्षमा। अन्तिम खेलमा जिम्बाब्वे 6 विकेटले पराजित। युनाइटेड सिमेन्ट्स 53 ग्रेडको ओपीसी सिमेन्ट, सर्वाधिक पकड भएको सिमेन्ट, नेपालकै सर्वोत्कृष्ट ग्रेडमा युनाइटेड सिमेन्ट्स। नमस्ते, म सरल र म शताब्दी। सेन्चुरी बैंकको परिवारमा हामी तपाईलाई स्वागत गर्दछौं। हाम्रो सेन्चुरी पे एप तपाईको बैंकिङ अनुभव सरल बनाउन र तपाईको अमूल्य समय बचाउन प्रस्तुत गर्दछौं। यसमा के सुविधाहरू छन् र यस एपलाई कसरी प्रयोग गर्ने जस्ता कुरा सिकाउन र बैंकिङ अनुभवलाई सरल र सुरक्षित बनाउन निरन्तर तपाईको अगाडि आइरहने छु। अनि म चाहिँ बैंकले प्रदान गर्ने विभिन्न बचत खाताहरूको जानकारी, सेन्चुरी बैंकको डेबिट र क्रेडिट कार्डको जानकारी, बैंकले प्रदान गर्ने विभिन्न ऋणहरू र तिनका प्रक्रियाको बारेमा विस्तृत रूपमा तपाईलाई बताउन आउने छु। हामी हौ सरल र शताब्दी। हामी छौं तपाईका लागि। बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि द बेस्ट मात्र उपलब्ध गराउँदै द बेस्ट शौर्य सिमेन्ट। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमाले चुनाव जितेमा फेरि संसद भङ्ग गर्ने प्रवृत्ति दोहोरिने दावी गर्नुभएको छ। आज सत्तारूढ गठबन्धनले धनगढीमा आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दै देउवाले स्थानीय तहको निर्वाचन सत्तारूढ गठबन्धनले जिते मात्र संघीय सरकार बलियो हुने बताउनु भयो। उहाँले गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उठेका उम्मेद्वारहरूलाई कुनै पनि हालतमा सहयोग नगरिने बताउँदै फिर्ता नलिए कारबाही गर्ने समेत चेतावनी दिनुभयो। फेरि पनि गठबन्धनको नै सरकार रहने बताउँदै उहाँले आफू सुदूरपश्चिमको मानिस भएकाले गठबन्धनको सरकारले बजेटको पहिलो प्राथमिकता सुदूरपश्चिमलाई दिने बताउनु भयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन अब धेरै दिन नटिक्ने दावी गर्नुभएको छ। सोमबार कीर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनतालाई धम्काउँदै तर्साउँदै हिँडिरहेकाले गठबन्धन अब धेरै दिन नटिक्ने दावी गर्नुभयो। उहाँले गठबन्धन धोत्रो पसेको रुख जस्तै भएको र छिट्टै ढल्ने टिप्पणी गर्नुभयो। अहिले मुलुकमा राष्ट्रियताको रक्षा गर्ने एमाले एकातिर र मुद्दा जित्दै सरकारमा बसेर मुलुक बिगार्नेहरू अर्कोतर्फ भएकाले जनताले उचित फैसला गर्ने उहाँको भनाइ छ। निर्वाचन भयरहित वातावरणमा, कुनै डर त्रास नभएको वातावरणमा, स्वच्छ वातावरणमा निष्पक्ष ढङ्गले तटस्थ ढङ्गले प्रशासनले निर्वाचन गराउनु पर्दछ। निर्वाचन आयोगले त्यसै गर्नुपर्दछ। म उहाँहरूलाई त्यसै गरी प्रस्तुत हुन आग्रह गर्न चाहन्छु। यस्तै अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई को खत्म रहेछ भन्ने 30 वैशाखको निर्वाचनपछि थाहा हुने जवाब दिनुभएको छ।
कीर्तिपुरको आमसभालाई सम्बोधन गरी आजै पोखरामा आयोजित एमालेको सभालाई सम्बोधन गर्दै ओलीले एमालेसँग विभाजित एकीकृत समाजवादीमाथि कटाक्ष गर्नुभएको हो। सत्तारूढ गठबन्धनले आइतबार आयोजना गरेको आमसभामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेलाई कुहिएको फर्सीको संज्ञा दिनुभएको थियो। सत्ता गठबन्धनका नेताहरूको आरोपको प्रतिउत्तर दिँदै अभिव्यक्तिमाथि प्रहार गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले यसैलाई चुनावी मसला बनाइरहेका छन्। विशेषतः देश दुर्घटनामा जाने धम्की र प्रधानमन्त्री पत्नी आर्जु राणाको अभिव्यक्तिलाई उनले मुख्य निशाना बनाएका छन्, जसको प्रष्टीकरण दिन काङ्ग्रेसले पत्रकार सम्मेलन नै आयोजना गरेको छ। एक रिपोर्ट। कतिपयले भन्ने गर्छन् बजेट आउँदैन, बजेट दिन्न भनेर। बजेट तिनका घरको सम्पत्ति हो, तिनका पकेटको पैसा हो बजेट भने। अनि कहिले दिँदैनन् बजेट, कति दिन? यो अभिव्यक्ति प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दैनिक जसो दोहोरिरहने भाषण हो। जहाँ सत्ता गठबन्धनले चुनावी सभा गर्छ त्यही सभा आयोजना गरी काउन्टर जवाब दिने गरेका ओलीले विशेषतः गठबन्धनमाथिको प्रहार कायम राखेका छन्। आफ्नो एजेन्डा प्रस्तुत गर्नुभन्दा गालीमै रमाउने गरेका उनलाई अहिले मसला बनेको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चितवनको र प्रधानमन्त्री पत्नी आर्जु राणाले डडेलधुरामा दिएको अभिव्यक्ति। भरतपुरमा छोरीलाई मेयरको उम्मेद्वार बनाएका प्रचण्डले चुनावी सभामा गठबन्धन संविधान र देश बचाउन बनेको बताएका थिए। गठबन्धन भत्किए देश दुर्घटनामा पर्ने बताएका उनले काङ्ग्रेसी नेता कार्यकर्तालाई मेयरमा रेणु दाहाललाई जिताउन आग्रह गरेका थिए। काङ्ग्रेसबाट बागी उम्मेद्वारी नै परेको र प्रचण्डको प्रतिष्ठासँग जोडिएका कारण यहाँको नतिजाले गठबन्धनको भविष्य निर्धारण गर्ने विश्लेषणका बीच उनको यो अभिव्यक्ति आएको थियो। त्यसै गरी केही दिनअघि डडेलधुरामा आयोजित चुनावी सभामा प्रधानमन्त्री पत्नी आर्जुले काङ्ग्रेस नजित्ने क्षेत्रमा बजेट दिन नसकिने बताएकी थिइन्, जसमाथि ओलीले निरन्तर प्रहार गरिरहेका छन्। 5 दलीय गठबन्धन भोटले जित्ने होइन। अघिल्लो पल्ट पनि भरतपुरमा हामीले हेरेका छौँ। भोटले जित्ने होइन, भोटले हारेपछि मतपत्र च्यात्ने, चपाउने, निल्ने, यसै गर्छ। के गर्न सकिन्छ नचाहिँदो त्यही गर्छ। प्रचण्डले भने हिजो पोखराकै सभामा चुनावमा अहिलेको गठबन्धन असफल भए देशको राजनीति दुर्घटनामा पर्छ भनेको प्रष्टोक्ति दिइसकेका छन् भने जनता धम्काएको भनेर गलत अर्थ लगाएको भन्दै असन्तुष्टि पनि व्यक्त गरेका थिए। यही बीचमा काङ्ग्रेसले पनि पत्रकार सम्मेलन नै गरेर प्रष्टीकरण दिएको छ। राणाले काङ्ग्रेसले जिते बजेट सुनिश्चित हुन्छ भनेको भए पनि बोलेको अलिकति मात्र काटेर हाल्ने प्रचलनले गलत अर्थ लागेको काङ्ग्रेसको प्रष्टोक्ति छ। बरु दोस्रो दर्जाको सरकार जसरी काङ्ग्रेसले जितेको ठाउँमा बजेट विनियोजन गर्ने काम पूर्व सरकारले गरेको आरोप लगाउँदै प्रवक्ता डाक्टर प्रकाश शरण महतले काङ्ग्रेसले भेदभाव नगर्ने बताएका छन्। त्यस्तै प्रचण्डले पनि धम्की नदिएको भन्दै बचाउ गरेका छन्। प्रचण्डजीले कुन प्रसङ्गमा के भन्नुभयो, तर चाहिँ धम्की दिने कुरा चाहिँ मैले सुनेको छैन। डाक्टर आर्जुको कुरा छ, उहाँले पनि समग्रमा काङ्ग्रेस पार्टी जित्यो भने त्यहाँ चाहिँ बजेटहरू चाहिँ सुनिश्चित हुन्छ भन्ने सन्दर्भमा यहाँ त अहिले ट्याक्क कानेरबाट बिचको निकालेर सम्प्रेषण गर्ने चाहिँ चलन छ। धेरै चाहिँ विचार पुर्याएर तर इफ बट भन्दाखेरि पनि मिलाएर भन्नुपर्ने हुन्छ। उहाँले सिधा सरल तरिकाबाट। हुन त राणाको अभिव्यक्तिलाई लिएर उजुरी समेत परेको छ। यता एमालेका उम्मेद्वारहरूका सवालमा पनि कैयौं उजुरी परेका छन्। आफ्नो आङको भैँसी नदेख्ने तर अर्काको आङको जुम्रा हेर्ने प्रवृत्तिका कारण यस्ता विषय चुनावी मसलामै सीमित हुने गरेको छ। फलत यस्ता कार्य गर्नेहरू अझ प्रोत्साहित भइरहेका छन्, जसले आचार संहिता पालनामा चुनौती थपिदिएको छ भने यही आरोप प्रत्यारोपकै कारण पनि आचार संहिताको धज्जी उडिरहेको छ। अब बाँकी समाचार। सरकारले भोलि मध्यरातीदेखि 72 घण्टासम्मका लागि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने भएको छ। स्थानीय तह निर्वाचन सुरक्षाका लागि भोलि मध्यरातीदेखि मतदान हुने दिनसम्मका लागि सीमाबाट हुने आगमन बन्द गर्न लागि हो। मतदानको दिनभन्दा अगाडिको 72 घण्टालाई मौन अवधि मानिन्छ। मौन अवधिमा अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने र चुनाव प्रसार बन्द गराउने गरिन्छ। सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई भोलि मध्यरातीदेखि सीमा नाका बन्द गर्न भनिएको गृह मन्त्रालयले जनाएको छ। अनुमति बेगर सीमाबाट आउजाउ गर्न नदिन गृह मन्त्रालयले निर्देशन दिइसकेको छ। नेपालका 72 जिल्ला चीन र भारतसँग जोडिएका छन्। भारततर्फका सीमा नाका खुल्ला हुने भएकाले आगमन
रोक्न चुनौती हुने गरेको छ। मतदानका दिन सवारी अनुमति पत्र बोकेका सवारी साधन मात्र गुडाउन पाइनेछ। निर्वाचन आयोगले वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको छ। तोकिएको अवधि र ठाउँमा मादक पदार्थको बिक्री वितरण र सेवन कार्य गर्न निषेध गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आयोगले कालो, रातो, नीलो र हरियो मध्ये कुनै मसी प्रयोग भएको कलम वा डटपेनको मतपत्रमा हस्ताक्षर गर्ने व्यवस्था मिलाउन पनि सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई सचेत गराएको छ। स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलम बाहेक कालो, रातो, नीलो वा हरियो मसी मध्ये कुनै मसी प्रयोग भएको कलम डटपेनले हस्ताक्षर गर्ने व्यवस्था मिलाउन सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले चितवनको भरतपुर स्थित गणेश थानमा निर्वाचन आचार संहिता विपरीतको भूमिको निस्सा बाँड्ने काम गरेको भन्दै राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले निर्वाचनको मिति वैशाख 30 गते भन्दा अघि वैशाख 28 र 29 गते मतदाता परिचय पत्र वितरण गर्न पनि सबै निर्वाचन अधिकृतको कार्यालयलाई निर्देश गरेको छ। यही वैशाख 30 गते हुने पालिका चुनावको दिन सरकारले सार्वजनिक बिदा दिएको छ। हिजो आइतबार बसेको मन्त्री परिषद बैठकले चुनावको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। यस दिन देशभरका सरकारी कार्यालय र सार्वजनिक निकायमा बिदा दिएको मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। आसन्न स्थानीय तह निर्वाचनको दिन नजिकिएसँगै दलहरू बीच अझ बढी रस्साकस्सी सुरु भएको छ। मंगलबारबाट मौन अवधि सुरु हुने भएकाले उम्मेदवारहरूको दौडधुप तीव्र छ। काठमाडौँ महानगरपालिका सहित ललितपुर, भरतपुर र पोखरामा कसले बाजी मार्ला भन्ने सबैका लागि चासोको विषय बनेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकामा यति बेला एमाले र कांग्रेसका हेभीवेट उम्मेद्वारका बीच स्वतन्त्र उम्मेद्वारको चर्चा बढी छ। धेरै जनसङ्ख्या र ठूलो बजेटले मात्र होइन, राजधानी काठमाडौँ महानगरपालिकामा हुने जितले देशभर राजनीतिक सन्देश प्रवाह गर्ने भएकाले पनि होला यहाँको नेतृत्व हत्याउन दल र स्वतन्त्र उम्मेद्वार टाउकोले टेकेर लागि परेका छन्। काठमाडौँ महानगरपालिकामा एमाले केशव स्थापित 5 दलीय सत्ता गठबन्धनले सृजना सिंह, राप्रपाले मदन दास श्रेष्ठलाई मेयरमा उठाएको छ। स्वतन्त्रबाट बालेन शाहले उम्मेदवारी दिएका छन्, तर सबैका लागि यति बेला बालेन टाउको दुखाइ बनेका छन्। सामाजिक सञ्जाल र मिडियामा बाक्लै देखिएका बालेनलाई युवा पंक्तिले खुलेर सहयोग गरेका छन्। बालेनले महानगरको नेतृत्व हत्याउने भन्दा पनि उनले काट्ने भोटले कुन पक्षको पल्ला भारी हुने भन्ने अर्थ राख्ने संकेत देखिएको छ। उनले गठबन्धनको भोट काटे एमाले चुनाव जित्ने करिब निश्चित छ। त्रिपक्षीय रूपमा हुने काठमाडौँ महानगरको भिडन्तमा लगभग बालेन निर्णायक देखिएका छन्। धेरैले स्वतन्त्र उम्मेद्वार बालेनले जित्ने भन्दा पनि भोट काट्ने हतियारको रूपमा अर्थ लगाएका छन्। केशव स्थापित र सृजना सिंहको विषयमा भने गुठी समुदाय र नेवार समुदायको मत कुन पक्षमा खस्छ त्यही निर्णायक हुन सक्ने अनुमान गरिएको छ। त्यो पहिला नभएको के गरेन न, मैले अहिले पनि मेयर साहब भन्छु क्या, परिचय नै केशव स्थापित होइन, मेयर साहब भन्छ होइन। हामीले विष्णुवती लिङ्क रोड खोल्ने बेला पनि त ढुङ्गा हानेकै हो नि, सहीकै हो। हामी धोइ खोला खोल्दाखेरि पनि त हुन सक्दैन भन्यो भने बागमती करिडोर खोल्यौँ दायाँ बायाँ, त्यो लाइफलाइन नभएको के हालत होला भनेको। सो वाट आइम थिङ्किङ इज काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी, काठमाडौँ उपत्यका विकास प्राधिकरण हाम्रो मातहतमा आउनु पऱ्यो। एक आउनु पऱ्यो। त्यो चाहिँ अरू एजेन्सी पनि छ जसले गभर्मेन्टले लिएछ, त्यो हाम्रो मातहतमा आउनु। यो सडकहरू आउनु पऱ्यो, फर्मुला हाम्रोमा छैन अहिले। त्यो सबै हाम्रो मातहतमा आएपछि एउटा टेबलबाट प्लान हुन्छ नि, त्यसरी क्रक्स चाहिँ त्यहाँ छ है। काठमाडौँ महानगरपछि नजिकबाट हेरिएको ललितपुर महानगरपालिका पनि सबैका लागि चासोको विषय बनेको छ। अझ बढी रोचक त 2074 सालको स्थानीय तह निर्वाचनमा लडेका चिरीबाबु महर्जन र हरिकृष्ण व्यञ्जनकार पुरानै खेलाडी बीच फेरि भिडन्त हुँदैछ। कांग्रेसले चिरीबाबुलाई र एमाले हरिकृष्णलाई नै चुनावी मैदानमा उतारेको छ। 74 सालको निर्वाचनमा मात्र 326 मतले हारेका हरिकृष्णले पासा पल्टाउलान् या फेरि चिरीबाबुले दोहोर्याउलान्, त्यो भने वैशाख 30 गते बाकसमा खसेको मतले टुङ्गो लगाउने
हुनेछ। तर फेरि पनि चिरीबाबुले दोहोर्याउने छनक देखिएको छ। विगतमा एक्लै लड्दा पनि हरिकृष्णलाई पराजित गरेका चिरीबाबु अहिले 5 दलीय गठबन्धनको द्रविलो उम्मेद्वारको रूपमा मैदानमा छन्। हरिकृष्णलाई एक्लै हराउने आँट गरेका चिरीबाबुको लागि गठबन्धनका अन्य दल पनि सहयोगी भएकाले अझ सहज हुने अनुमान गरिएको छ। मैले अहिलेसम्म 3 पटक वरक्षी भएर काम गरेँ। म ललितपुरको चाहिँ एउटा ख्याति प्राप्त ज्यापु समाज जस्तो चाहिँ नेपालको एउटा लार्जेस्ट सामुदायिक संस्थामा म चाहिँ अध्यक्ष भएर काम गरेँ र अहिले म मेयर भएर 5 वर्ष कार्य गर्न सकेको अवस्था हुँदाखेरि यो सबैको सम्मिश्रण के त भन्दाखेरि चाहिँ चिरीबाबु इज अ गुड बोय भन्ने चाहिँ आम नगरवासीहरूको धारणा छ। नेपाली काङ्ग्रेस ललितपुर महानगर क्षेत्रभित्रमा जित्नकै निमित्त म जतिको सहज, म जतिको मतलब जित्न सक्ने सम्भावना बोकेको अहिले तपाईँले अघि चाहिँ सुरुवाती कुरामा चाहिँ 7 जना उम्मेदवारको नाउँ भन्नुभयो, त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अरू छैन। बेला बेला विवाद र चर्चामा आइरहने चितवनमा कसको पल्ला भारी होला भन्ने धेरैलाई चासो छ। भरतपुर महानगरपालिकाको मेयरमा यति बेला सत्ता गठबन्धनको तर्फबाट प्रचण्ड पुत्री रेणु दाहाल, एमालेका तर्फबाट विजय सुवेदी र काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेल बीच त्रिपक्षीय भिडन्त हुने देखिएको छ। सत्ता गठबन्धनका लागि बाधक बनेका बागी उम्मेद्वार पौडेल रेणुको लागि केही खतरा हुन सक्ने आंकलन गरिएको छ। यद्यपि वैशाख 22 मा चितवनको आमसभा सम्बोधन गर्न पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केही व्यक्तिको कान फुकेपछि पौडेलको पक्षमा रहेकाहरू गठबन्धनमा मिल्न आएको बुझिएको छ। त्यसले गर्दा पनि रेणुको पल्ला भारी हुने लगभग निश्चित छ। यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौँ हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुर्याएका छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ हामीले देखाइसकेका छौँ। अबको 5 वर्ष कार्यकाल फेरि पुनः भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ। उता पोखरा महानगरपालिकामा पनि ठुलै रसाकसी देखिएको छ। नेकपा एमाले कृष्णबहादुर थापालाई मेयरको उम्मेद्वार बनाएको छ। यसअघि प्रदेश सांसद समेत रहेका थापा सुनकाण्डमा मुछेका दीपक पौडेलको टिकट खोसिएपछि मेयरका उम्मेद्वार भएका हुन्। पोखरा महानगरपालिका सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीको भागमा परेको छ। गठबन्धनले समाजवादीको तर्फबाट धनराज आचार्यलाई मैदानमा उतारेको छ। समाजवादीले एमाले भित्रको असन्तुष्टिलाई सम्बोधन गर्न सके आचार्यलाई फाइदा हुने देखिएको छ। अन्ततः मौन अवधि सुरु भएपछि नेता कार्यकर्ता झोला बिसाउने भन्दा पनि बढी सलबलाउन थाल्ने भएकाले बाँकी 3 दिनको समय अझ महत्त्वपूर्ण हुने देखिएको छ। मौन अवधिमा दलका नेता तथा कार्यकर्ता आफ्नो उम्मेद्वारलाई जिताउन सामदाम दण्डभेद प्रयोग गरेरै लाग्ने गर्छन्, जसका कारण कुनै बेला अनपेक्षित परिणाम आउने गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चुनावको पूर्व सन्ध्यामै सत्तारूढ गठबन्धनमा आशंकाको खाडल देखिएको छ। चितवनको भरतपुरमा उत्पन्न परिस्थितिका कारण झस्किएका प्रचण्ड गठबन्धन विरोधी अभिव्यक्ति दिन थालेका छन् भने बागी उम्मेद्वारलाई नै भोट माग्न थालेका छन्। यता काङ्ग्रेसले भने सङ्गालीको परिस्थिति सम्हालेर लाने झिनो आशा गरिरहेको छ। शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि भोलि मंगलबार रातिदेखि नै मौन अवधि सुरु हुँदैछ। आयोगले उम्मेद्वारको गतिविधिदेखि सामाजिक सञ्जाल समेतको अनुगमन गर्ने भएको छ। चुनाव अगावै चुनावी प्रचारका क्रममा अपराधिक गतिविधिमा नै उत्रिएका घटनाहरू बढ्दो छ। संवेदनशील मौन अवधि कति शान्तिपूर्ण होला त? एक रिपोर्ट। शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि भोलि मंगलबार रातिदेखि मौन अवधि सुरु हुँदैछ। निर्वाचन प्रणालीको अभ्यास अनुसार मौन अवधि मतदाताको लागि सोच्ने समय हो। मुलुकको भाग्य र भविष्य निर्धारण गर्ने निर्वाचनमा स्वच्छ, निष्पक्ष र भइरहित भएर योग्य उम्मेद्वार चयनका लागि मतदाताले सोचेर उचित निर्णय गर्ने समय हो। त्यो अवधिमा चाहिँ धेरै चाहिँ ठुला दलहरू अथवा त्यस्ता किसिमका उम्मेद्वारहरूले जो चाहिँ क्रिमिनल पृष्ठभूमिबाट आएका छन्, कतिपय उम्मेद्वारहरू हैन अपराधिक ब्याकग्राउन्डबाट आएका छन्, त्यस्ता उम्मेद्वारहरूले चाहिँ आम नागरिकहरूलाई ठुला राजनीतिक दलहरूले चाहिँ आफ्नो
नागरिकहरूलाई धम्क्याउने, उनीहरूलाई चाहिँ प्रलोभनमा पार्ने र उनीहरूको मत किन्ने बेच्ने जस्ता प्रवृत्तिहरू चाहिँ यो 48 घण्टामा हुने। नेपालमा भने मौन अवधिको अभ्यास ठिक उल्टो छ। मौन अवधिमा नै राजनैतिक दल र उम्मेद्वारहरूले मतदाताको घर घरमा पुगेर पैसामा भोटको किनबेचदेखि डर धाक धम्की समेत दिएर भोट हत्याउने चलखेल विगतको निर्वाचनले देखाएको छ। यो निर्वाचन पनि यस्ता गतिविधिबाट अछुतो नरहने कतिपयको विश्लेषण छ। सुकुम्बासी बस्तीमा, झुग्गी झुपडीमा, दलित बिचरा विपन्न वर्गका मानिसमा गएर रक्सी खोने, मासु खोने, तिनीहरूलाई चाहिँ झुटको आश्वासन दिने, तिनीलाई थर्काउने काम रातारात हुन्छ। त्यो मौन अवधिको अत्यन्त दुरुपयोग हो त्यो। अब त्यसलाई छेक्नका निमित्त राज्य संयन्त्र सक्षम छैन। निर्वाचन आयोग आफैमा सीमित छ, त्यसको चाहिँ परिचालन गर्ने पनि राज्यका संयन्त्रहरू हुन्। राज्यका संयन्त्रहरू नै भित्रभित्र कुनै न कुनै दलसित आबद्ध भएका हुन्छन्। निर्वाचनलाई भयरहित र निष्पक्ष बनाउन निर्वाचन आयोगले सबै शक्ति खर्चेका छन्। निर्वाचनलाई भयरहित ढङ्गले सम्पन्न गर्न अन्तर्राष्ट्रिय नियम अनुसार नै भोलि मध्यरातदेखि मतदान हुने दिनको मध्यरातसम्मका लागि सीमा नाका बन्द गर्न आह्वान गरिसकेको छ। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा विशेष कडाई गर्दैछ। मौन अवधिमा सामाजिक सञ्जाल, बल्क मेसेज लगायत चुनाव प्रचार केन्द्रित कुनै पनि गतिविधि नगर्न आह्वान गरिसकेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउनका लागि निर्वाचन प्रचार प्रसार गर्न पाइने अवधि, मौन अवधि तथा मतदानको दिनमा समेत निर्वाचन सम्बन्धी प्रचलित कानुन तथा आचार संहिताको व्यवस्थालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने र गराउने सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालय मार्फत स्थानीय प्रशासन तथा सुरक्षा निकायलाई आयोगले मिति 79 वैशाख 25 गतेको निर्णय अनुसार 10 बुँदे निर्देशन जारी गरेको छ। दल र उम्मेद्वारहरू चुनाव प्रचारको अन्तिम दौडधुपमा छन्। प्रमुख प्रतिपक्षी र सत्ता गठबन्धनले यो चुनावलाई प्रतिष्ठाको विषय बनाउँदा चुनाव प्रचारमा नै धेरै स्थानमा झडप भएका छन्। आपराधिक गतिविधिहरू भइरहेका छन्। मतदाता त्रसित पार्ने, भड्काउने गतिविधि बढ्ने धेरैको आशंका छ। मतदाताले सुरक्षित र भयरहित वातावरणमा मतदान गर्न पाउने नैसर्गिक अधिकारको प्रत्याभूत गराउन कम चुनौतीपूर्ण छैन। त्यसैले सुरक्षा संयन्त्र, नियमनकारी निकाय थप गम्भीर र सचेत बन्न जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। पार्टीका महासचिव नेत्र विक्रम चन्द्र समूह संसदवादमा फस्न लागेको भन्दै असन्तुष्टि पक्षले छुट्टै नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी औपचारिक रूपमा घोषणा गरिएको छ। पार्टीको संयोजक नेकपाका सन्तुष्ट समूहका नेता धर्मेन्द्र वास्तोला रहेको जानकारी गराइएको छ। कतिपय केन्द्रीय सदस्यहरूलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्दै आफूहरूले नयाँ पार्टी गठन गर्नु परेको संयोजक वास्तोलाले बताउनुभयो। एमालेको चुनाव चिन्ह लिएर चुनावमा जाने जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँहरूले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेलाले पार्टी निर्माण भने हाम्रो बहुमत त हाम्रो छँदै थियो। त्यो बहुमत हाम्रो पार्टीलाई निरन्तरता दिँदै त्यसमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेर पुनर्गठन गरेका छौँ। नेता धर्मेन्द्र वास्तोलाले पत्रकार सम्मेलनमा जनताबाट लिएर जनतालाई नै दिने तथ्यबाट सत्यको खोजी गर्ने, अनुसन्धान नगरी नबोल्ने, जनतासँग माछा र पानीको सम्बन्ध कायम गर्ने माओवादी नीतिमा आफूहरू प्रतिबद्ध रहेको पनि जनाउनु भएको छ। अब बाँकी समाचार। आज राष्ट्रिय कानुन दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2009 साल वैशाख 26 गतेदेखि प्रधान न्यायालय ऐन लागू भएको दिनको अवसर पारेर राष्ट्रिय कानुन दिवस मनाउँदै आइएको छ। कानुन दिवस मनाउन सुरु गरेको वर्षौं बिते पनि कानुनको पूर्ण पालना भने थप नाजुक अवस्थामा छ। एक रिपोर्ट। आधुनिक न्याय प्रणालीको प्रारम्भका रूपमा विक्रम सम्वत 2009 वैशाख 26 गते नेपाल प्रधान न्यायालयको ऐन 2008 जारी भई लागू भएको सम्झनामा प्रत्येक वर्ष वैशाख 26लाई कानुन दिवसको रूपमा मनाइँदै आएको छ। वैशाख 26 शक्ति पृथकीकरणको सिद्धान्तलाई स्थापित भएको दिनको सम्झना हो।
हरेक वर्ष वैशाख 26लाई नेपालको न्यायिक जगतले विशेष रूपमा मान्ने गर्दछ। नेपालमा कानून दिवस मनाउन थालेको 7 दशक बित्यो, तर अझै पनि न्यायपालिकाले निष्पक्ष न्याय सम्पादन गर्न नसकेको व्यापक जनगुनासो छ। त्यसबेला नेपालमा ठूलै र साकस्सीका बीच कार्यपालिकाको छायाबाट जोगाउँदै न्यायालयलाई स्वतन्त्र स्थापित गर्न सफल भएको थियो। तर अहिले न्यायालयभित्रको त्यो स्वच्छतामा दाग लाग्न थालेको छ। त्यसैले आम नागरिकले कानूनी राज्यको अनुभूति गर्न पाएका छैनन्। न्याय क्षेत्रमा सर्वसाधारणको पहुँचले अझै फड्को मार्न सकेको छैन। पछिल्लो समय स्वतन्त्र न्यायालय राजनीतिक हस्तक्षेपको शिकार बनिरहेको छ। तर अहिले हाम्रो देशमा जसले कानून मिच्न सक्छ, जसले अन्यायपूर्ण कानून बनाएर आफ्नो स्वार्थ सिद्ध गर्न खोज्छ, त्यो प्रवृत्तिको विकास भइराखेको भएर कानून दिवस आज मनाउँदा पनि यो कटु सत्य मैले बोल्नै पर्ने हुन्छ। राजनीतिज्ञहरूमा जुन किसिमको दूषित प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई निराकरण गर्न हटाउन सक्ने क्षमता जनताले राख्न सकेनन् र जनतालाई सक्षम बनाउने काममा राज्य लागि पर्न सकेन। त्यसकारणले कानून दिवसको अवसरमा सरकारले भ्रष्टाचार रहित न्यायपालिका बनाउन सरकारको तर्फबाट भूमिका निभाउने प्रतिबद्धता जनाएको छ। सोमबार कानून दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको कार्यक्रममा बोल्दै गृहमन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीलाई राज्यले अडिट गर्नुपर्ने बताए। न्यायपालिकाको सुधार गर्नका लागि सरकार प्रतिबद्ध रहेको समेत प्रश्न पारे। तर यो स्ट्यान्डर्ड गर्न सम्माननीय प्रधानमन्त्री पनि न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध हुनुहुन्छ। सिंहको नेपाल सरकार न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध छ। भ्रष्टाचार रहित न्यायपालिका बनाउने कुरामा सरकारको तर्फबाट गर्नुपर्ने भूमिकाको लागि नेपाल सरकार तयार रहेको कुराहरूमा कानून दिवसको उपलक्ष्यमा साथीहरू समक्ष निवेदन गर्न चाहन्छु। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले खल्तीबाट नाम निकालेर न्यायाधीश नियुक्त नहुने बताएका छन्। कानून व्यवसाय गर्दै आएका मध्येबाट पनि गुणस्तर हेरेर मात्रै न्यायाधीश नियुक्त गरिने र सर्वोच्च अदालतमा गोला प्रथाबाट मुद्दा हेरिएको उल्लेख गर्दै गोला प्रथामा कुनै शंका नगर्न आग्रह समेत गरेका छन्। अलिकति क्वालिटी भएकोलाई नियुक्ति कमसे कम भोलि हामीले चाहिँ न्यायाधीशको रूपमा सबैले स्वीकार गर्न सकिने एउटा बाटो होस्। अहिले चाहिँ यो गोला प्रथा चलिरहेको छ। अलिअलि शङ्का पनि अस्ति पनि व्यक्त गर्नुभएको थियो कानुन व्यवसायले। अहिले गोलामा चाहिँ शङ्का नगर्दैन, शङ्का गर्नुपर्ने कुनै पनि स्थिति छैन। यति पारदर्शी छ कि यदि अस्ति पनि भने मैले भनेको थिएँ तपाईँलाई यस्तो चाहना भयो भने हामीलाई स्वागत छ। तपाईँको कालो झोलामा हामीले भित्र हात हालेर गोटी पनि बराबर साइजको छ, त्यहाँ माथि केही पनि हुँदैन कि अलिकति शङ्का व्यक्त गरेर मैले यसो सुने हुनाले मैले यसरी व्यक्त गरेको। त्यसो हुनाले त्यो गोलामा चाहिँ त्यो यति पारदर्शी ठान्छु म, त्यसमा शङ्का नगरिदिनु होला। सार्वजनिक मञ्चहरूमा जति नै प्रतिबद्धता जनाए पनि कार्यान्वयन प्रभावहीन छ। न्यायपालिका प्रमुखमाथि नै राजनीतिक प्रतिशोधका आधारमा महाअभियोग लगाउनु सामान्य बनेको छ। लोकतन्त्रमा शक्ति सन्तुलन र नियन्त्रण कायम गर्न शक्ति पृथकीकरणको सिद्धान्त अंगीकार गरिन्छ। स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरणको सिद्धान्तको बहस चलेको लामो समय भए पनि शक्ति पृथकीकरणको सिद्धान्तको व्यावहारिक कार्यान्वयन भने उही देखाउने दाँत मात्र बन्दै आएको छ। त्यसैले न्याय क्षेत्रमा देखिएका विकृति र विसङ्गतिलाई के कसरी सुधार गर्ने, न्यायपालिकालाई आम नेपालीको न्यायको अवस्थाको धरोहर कसरी स्थापित गर्ने जस्ता सवाल गम्भीर रूपमा लिने कि? यो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 को नेपाल चिकित्सक संघले स्वागत गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै सरकारले संघसँगको सम्झौता बमोजिम नेपालमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधन अध्यादेश 2079 जारी गरेको भन्दै स्वागत गरेको हो। संघले अध्यादेशले स्वास्थ्य संस्थामा आगजनी गर्ने, स्वास्थ्य संस्थामा तोडमोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने तथा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न र शारीरिक रूपमा चोट पुर्याएमा तत्काल कारबाही गर्ने व्यवस्था थप गरेको छ। उक्त व्यवस्थाले चिकित्सक तथा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामाथि हुने गैर जिम्मेवारीपन कार्य पूर्ण रूपमा निषेध हुने संघले विश्वास लिएको बताएको छ।
पत्रकार सम्मेलनमा बोल्दै सङ्घका अध्यक्ष डाक्टर लोसन कार्कीले लामो समयदेखि सरकारलाई स्वास्थ्य कर्मीको जीवन सुरक्षाका लागि माग गरिएको कानुन ढिलै भए पनि ल्याइएको बताउनुभयो। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज निप्सीमा साताको कारोबारको दोस्रो दिन आज सोमबार दोहोरो अङ्कले वृद्धि भएको छ। आज निप्सी 12.27 अङ्कले बढेर 2268.84 बिन्दुमा पुगेको हो। त्यस्तै आज कारोबार रकममा पनि सामान्य सुधार आएको छ। आज 1,39,06,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 114 कम्पनीको सेयर मूल्य बढेको छ भने 71 कम्पनीको सेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। राष्ट्रव्यापी विरोध तीव्र हुँदै गएपछि श्रीलङ्काका प्रधानमन्त्री महिन्द्रा राजपाक्सेले आज राजीनामा दिएका छन्। यो कदमले सङ्कटग्रस्त देशमा नयाँ मन्त्री परिषदका लागि मार्ग प्रशस्त गर्ने सम्भावना देखिएको छ। राष्ट्रपति गोटाबाया राजपाक्सेले गएको शुक्रबारको विशेष बैठकमा प्रधानमन्त्रीलाई देशमा जारी राजनीतिक सङ्कटको समाधानका लागि राजीनामा दिन आग्रह गरेको केही दिनपछि यस्तो निर्णय भएको हो। श्रीलङ्का अहिले विदेशी मुद्राको अभावबाट उत्पन्न भएको आर्थिक सङ्कटबाट गुज्रिरहेको छ, जसले इन्धन, खाद्यान्न र औषधि जस्ता अत्यावश्यक आपूर्तिहरूको अभाव निम्ति आएको छ। सरकार र संसदलाई तत्काल समाधान खोज्न माग गर्दै केही दिनदेखि आन्दोलन जारी छ। अब खेल समाचार। नेपाली क्रिकेट टोली आइसिसी विश्वकप लिग 2 को तयारीमा व्यस्त छ। त्यसैको तयारी स्वरूप घरेलु मैदानमा खेलिएको T20 सिरिज बराबरीपछि पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रको टिम विरुद्ध पनि ऐतिहासिक सिरिज जित्न सफल भएको छ। एक रिपोर्ट। नेपाली क्रिकेट टोली कमब्याक गर्न मरिमेटेर लागि परेको देखिन्छ। जिम्बाब्वेसँगको पछिल्लो T20 वा एक दिवसीय खेललाई हेर्दा पनि यो कुराको तथ्य हुन्छ। पछिल्लो T20 खेल 6 विकेटले गुमाएको नेपालले अन्तिम T20 मा भने 8 विकेटले जित निकाल्यो। त्यस्तै पहिलो वानडेमा नेपालको हार बिर्सन लागेको रहँदा त्यही दोस्रो खेलमा भने 9 विकेटको शानदार जित हात पार्न सफल भयो। 3 एक दिवसीय क्रिकेटको सिरिज अन्तर्गत सोमबार त्रिवी मैदानमा भएको अन्तिम तथा निर्णायक खेलमा पनि नेपालले जिम्बाब्वेलाई 6 विकेटको फराकिलो अन्तरले पराजित गर्दै ऐतिहासिक सिरिज 2-1 ले आफ्नो नाममा पार्न सफल भयो। आइतबार परेको वर्षाले मैदान ओसिलो भएपछि 50 ओभरको खेललाई 33 ओभरमा झारिएको थियो। निर्धारित समयभन्दा 3 घण्टा ढिला गरी सुरु भएको खेलमा टस जितेर पहिलो बलिङ रोजेको कप्तान सन्दीप लामिछानेको निर्णय नेपालका लागि सही साबित हुन पुग्यो। जिम्बाब्वेले दिएको 214 रनको लक्ष्य नेपालले 30.1 ओभरमा मात्र 4 विकेटको क्षतिमा पूरा गर्यो। ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेल बीच भएको राम्रो साझेदारीका बावजुद नेपालले सहज जित निकाल्न सफल भयो। पहिलो विकेटका लागि उनीहरूबीच 73 रनको साझेदारी भएको थियो। भुर्तेलले 7 चौका र 4 छक्काको मद्दतले व्यक्तिगत 84 रन जोड्दा शेखले भने 29 रनको योगदान दिए। भुर्तेललाई ब्रान्ड मातुभाले आउट गरेका थिए। तेस्रो र चौथो नम्बरमा ब्याटिङ गर्न आएका सुनिल धमला र रोहित पौडेलको विकेट लगातार झरेपछि केही दबावमा परेको नेपालको पारी दिपेन्द्र सिंह ऐरी र विनोद भण्डारीले सम्हालेका थिए। ऐरीले 60 रन बनाउँदा भण्डारीले 28 रनको योगदान गरे। उनीहरूले 58 बलमा 84 रनको साझेदारी गरेका थिए। जिम्बाब्वेका लागि बलिङमा भने ब्रान्डनले 3 विकेट लिँदा ब्रान्ड इभान्सले 1 विकेट लिए। पहिलो ब्याटिङको निम्तो पाएको जिम्बाब्वेले 32.1 ओभरमा सबै विकेट गुमाएर 213 रन बनाएको थियो। जिम्बाब्वे एका लागि ओपनर मरुमानीले 31 बलमा 7 चौका र 2 छक्का सहित 50 रनको अर्धशतक प्रहार गरे। 34 बलमा 4 चौका र 2 छक्का सहित 39 रन जोडे। रोएकाईले 36, टोनी मुनयोङ्गाले 24 रनको योगदान दिए। जिम्बाब्वेलाई सस्तैमा समेट्न बलिङमा किशोर महतो नायक साबित भए। उनले 7 ओभरमा 43 रन खर्चेर 1 मेडन सहित 5 विकेट लिँदै जादुई स्पेल फाले। सोमपाल कामीले 2 विकेट लिँदा करण केसी र दिपेन्द्र सिंह ऐरीको नाममा पनि 1-1 विकेट रहन गयो।
सिरिजको जितसँगै नेपाली टोली अमेरिकामा हुने आइसिसी विश्वकप लिग 2 का लागि मैदान उत्रदा उच्च मनोबलका साथ उत्रने पक्का छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमाले चुनाव जितेमा फेरि संसद भङ्ग गर्ने प्रवृत्ति दोहोरिने प्रधानमन्त्री देउवाको दावी। केही दिनमै सत्ताधारी गठबन्धन तुइने एमाले अध्यक्ष ओलीको भनाई। मंगलबार राति 12 बजेबाट मौन अवधि सुरु हुने भएपछि निर्वाचन आयोगको चरणबद्ध तयारी तीव्र। मदिरा बिक्री वितरणदेखि सिमानाका 72 घण्टा बन्द रहने। 30 गते सार्वजनिक विदा। कानुन दिवस मनाउन थालेको 7 दशक बित्यो। न्यायालयको कार्य सम्पादन जनताको विश्वास गर्दै न्यायालय सुधार गर्न आफू मेहनत गरिरहेको कानुन मन्त्री शर्माको भनाई। राष्ट्रव्यापी विरोध चर्किएपछि श्रीलङ्काका प्रधानमन्त्री राजापाक्सेले राजीनामा दिए। राजनीतिक संकटको समाधानका लागि राजीनामा दिएको स्पष्ट थियो। र जिम्बाब्वे विरुद्धको 3 खेलको एकदिवसीय सिरिज नेपालको पक्षमा। अन्तिम खेलमा जिम्बाब्वे 6 विकेटले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।